नमस्कार। सदा झैँ हरेक शुक्रबार यस नेपाली राजदूतावासको सभाहलबाट तपाईँहरू सबै समक्ष मेरो स्वागत छ। आवाज सुनिरहेछ? म अहिले फेरि कमेन्टतिर हेरेँ है, किनभने अघि आवाज सुनिएको थिएन। कमेन्ट हेर्दैछु म। कमेन्टहरू अझै आइरहेको छैन। नमस्कार। आवाज सुनिएको छ साथीहरूले, त्यो भनिदिनु होला, आवाज सुनिएको नसुनिएको। नमस्कार दर्शन सबैजनालाई। हजुर सुनेको छ है, ल धन्यवाद, धेरै धेरै धन्यवाद। अब म पुनः कार्यक्रमतिर गएँ। नमस्कार सबैजनालाई। आज मे 6, 2022 यस नेपाली राजदूतावास क्वालालम्पुरको सभा हलबाट म प्रतीक कार्की तपाईँहरू समक्ष उपस्थित भएको छु। सदा झैँ हाम्रो हरेक शुक्रबार हुने फेसबुक लाइभ कार्यक्रम हेर्नुहुने सबै साथीहरूलाई नमस्कार। हाम्रो दूतावासको ठेगाना रहेको छ विस्मा प्याराडाइज नम्बर 63, जालान आम्पाङ, क्वालालम्पुर, मलेसिया। हाम्रा नम्बरहरू रहेको छन् 03-2020-1898, 1899 र 1901, र हाम्रो हटलाइनको नम्बर रहेको छ 016-2472-777। अब आज अलिकति ढिलो आएँ म, त्यसको लागि म माफी माग्न चाहन्छु। र सदा झैँ अब म कमेन्टतिरै गएँ साथीभाइहरूको है, म कमेन्ट हेर्दैछु। आजको प्रश्नहरू के छन् म हेर्दैछु अरू साथीहरू। सुदन कुमार श्रेष्ठ, 1500 बेसिक लागू हुन्छ त नेपाली कामदारलाई? 1, 2, 3, 4, 5, 6, 7, 8, 9 वटा प्रश्न। सुदन कुमार श्रेष्ठजी नमस्कार। आजको तपाईँले सोध्नुभएकै प्रश्नबाट सुरु गरौँ। मलेसिया सरकारले चाहिँ 2022 मे 1 निश्चित एरियाहरूमा 1500 बेसिक लागू गराएको कुरा तपाईँहरूलाई पक्कै पनि थाहा छँदैछ। त्यो लागू हुने सम्पूर्ण ठाउँहरूमा पक्कै पनि लागू हुन्छ। त्यसका साथै नेपाली राजदूतावास मलेसियाले पनि नोटिस निकालेर अब हामीले गर्ने माग प्रमाणीकरणमा 1500 मिनिमम स्यालेरी भएको कन्ट्र्याक्ट नभएकोलाई नगर्ने हाम्रो पनि निर्णय भएको छ। कुनै पनि निर्णय तपाईँहरूलाई थाहा छँदैछ, पहिलाको पनि निर्णयहरू लागु हुन त्यसका इम्प्लिमेन्टेसन हुन टाइम लाग्छ, र इम्प्लिमेन्टेसन हुँदा चाहिँ त्यो भएको छैन भने हामीलाई जानकारी दिनुहोस्, हामी पक्कै निरन्तर फलोअप र यसमा चाहिँ पहरेदारी र आवश्यक एक्सन गर्ने नै छौँ। त्यसपछि आरबी भण्डारीले भन्नुभएको छ, सर सबै सेक्युरिटीको 1500 भएको हो भन्नुभएको छ। अहिले पनि प्रश्न त्यही सम्बन्धमा नै भयो। यस सम्बन्धमा पनि मैले के भन्न चाहेँ भने मलेसिया सरकारले चाहिँ अहिले जुन 1500 बनाएको छ, यहाँको गजेटमै आएको छ होइन, सर्टेन एरियाजमा 1500 बनाएको, र यो टोटल्ली चाहिँ केही समयपछि लागु हुने, सर्टेन ठाउँमा मे 1 नै लागु भइसक्यो भन्ने कुरा। त्यसमा नेपाल सरकारले अथवा चाहिँ नेपाली राजदूतावास क्वालालम्पुरले पनि अब आउने नयाँ माग प्रमाणीकरणमा न्यूनतम 1500 भन्दा उभएको नगर्ने भन्ने कुरा हामीले पनि सूचना मार्फत जानकारी गराइसकेका छौँ। र मलेसियामा यो यदि तपाईँको कम्पनीहरूमा लागु भएको छैन भने यस सम्बन्धमा जानकारी हामीलाई दिनुहोला। यो भर्खर सुरु हुँदैछ, इम्प्लिमेन्टेसन हुँदैछ, यसमा हरेक सेक्टरमा हुने भएको हुनाले यदि भएन भने हामीलाई जानकारी गराउनु होला। एकैछिन है, म कमेन्टहरू हेर्नतिर गएँ। सुरक्षा गार्डको यहाँ मैले कमेन्टहरू पढेँ, प्रेमदिङ तामाङ, सुरक्षा गार्डको सेलेरी जस्ताको तस्तै हो कि बढाएको सर, जानकारी दिनुहोस् न। यो सबै सेक्टरमा लागु भएको छ प्रेमजी है, यसमा चाहिँ सुरक्षा गार्डकोमा नहुने भन्ने छैन। र भर्खरै मलेसिया भ्रमण गर्नुभएका मान्य श्रम मन्त्रीको टोलीले पनि सेक्युरिटी गार्डको सम्बन्धमा चाहिँ थप एउटा चाहिँ बेसिक मिनिमम बढाउने भन्ने कुरामा पहल गर्ने भन्ने कुरा भएको छ। त्यसमा पक्कै केही न केही आउने नै छ।
प्रकाश कार्कीले भन्नुभएको छ, नमस्कार सर, छुट्टीमा घर जाँदा के प्रक्रिया पुर्याउनु पर्छ जानकारी पाउनु। प्रकाश जी, अहिले छुट्टीमा घर जानको लागि तपाईँले पुर्याउनु पर्ने प्रक्रिया भनेको चाहिँ मेन तपाईँ भ्याक्सिनेटेड हुनुपर्छ, र भ्याक्सिनेटेड हुनुभएको छैन भने चाहिँ आरटिपिसिआर टेस्ट गर्नुपर्छ, त्यति नै हो। त्यो बाहेक सिसिएमसी फर्म भन्ने चाहिँ अहिलेसम्म भर्न नपर्ने भनेर सरकारी निकायबाट सूचना आएको छैन। प्र्याक्टिसमा एयरलाइन्सहरूले चाहिँ कतिपयले खासै चेक नगरेको पनि सुनिन्छ, तर हाम्रो अनुरोध चाहिँ के छ भने त्यो खासै गाह्रो छैन, एउटा त्यो फारम पनि चाहिँ सिसिएमसी फारम पनि भर्नु होला। नमस्कार धेरैजनालाई। आरएन डाङ्गीले भन्नुभएको छ, यो डाङ्गीजीले भन्नुभएको छ, यहाँ मलेसिया आउनको लागि नेपालमा चाहिँ पैसा माग गरिएको अवस्थामा चाहिँ मैले के अनुरोध गरेँ भने, नेपालमै स्थित वैदेशिक रोजगार विभागमा चाहिँ तपाईँले चाहिँ आफ्नो गुनासो अथवा निवेदन राख्नुहुने मैले अनुरोध गरेँ, त्यो कुरा चाहिँ नेपालबाट नै सम्बोधन हुन्छ। त्यसपछि पासपोर्ट अप्लाई गरेको कति दिनमा आउँछ भनेर नारायण थापाले सोध्नु भएको छ। पासपोर्ट अप्लाई गरेको चाहिँ तपाईँलाई सामान्यतया 1 महिना लाग्छ। हामीले टाइम टु टाइम रेगुलरली आएका पासपोर्टहरूको लिस्ट हाम्रो वेबसाइटमा र हाम्रो फेसबुक पेजमा राखेका हुन्छौँ, त्यहाँ गएर आफ्नो नाम टाइप गरी तपाईँले चेक गर्न सक्नुहुन्छ। यदि 30 दिन अथवा 45 दिनसम्म पनि आएन भने चाहिँ हाम्रो वेबसाइटमा इमेल छ, नेपाल कन्सुलर @KL@gmail.com भन्ने, अथवा हाम्रो अफिसियल वेबसाइटमा अफिसियल इमेलमा पनि गर्न सक्नुहुन्छ। मेरो किन आएन भन्दाखेरि चाहिँ आफ्नो पुरानो पासपोर्ट नम्बर, सम्पर्क नम्बर, पैसा तिरेको रसिद र तपाईँहरूलाई फोटो खिच्दा हामीले जुन फारम फिर्ता दिन्छौँ त्यो पनि पठाउनु होला, हामी पक्कै जवाफ दिनेछौँ। भरत कुमार गुप्ताजी, भर्खर यो डिसिजन लागु भएको छ होइन, यो मेको अन्तसम्ममा तपाईँको लागु भएको छैन भने हामीलाई जानकारी दिनु होला, हामी पक्कै पनि तपाईँलाई तपाईँको कम्पनीसँग कुरा गर्नेछौँ। हर हर महादेवले सोध्नु भएको छ, इलिगल कहिलेसम्म खुल्ला हुन्छ नेपाल जान। हर हर महादेवजी नमस्कार, तपाईँले धेरै राम्रो प्रश्न सोध्नु भएको छ, यो छिट्टै नै यो अन्त हुँदैछ र यही कार्यक्रम मार्फत चाहिँ मैले मलेसियामा रहनुभएका अवैधानिक भएर रहनुभएका सम्पूर्ण दिदी बहिनी दाजुभाइहरूलाई चाहिँ के अनुरोध गर्न चाहे भने छिटो घर जानु होला। अहिले चाहिँ एयरपोर्टमा गएर 500 रिङ्गिट फाइन तिरेर जाने जुन एउटा सुविधा छ त्यसलाई उपयोग उपभोग गर्नु होला, जब जुन सकिन्छ, र यदि अब मलेसिया सरकारले सायद यसलाई रिन्यू पनि गर्दैन होला किनभने लामो समय यो प्रोग्राम सञ्चालनमा आएको छ, त्यो भएपछि चाहिँ न्यूनतम तपाईँले चाहिँ अब 2000-3000 रिङ्गिट फाइन तिर्नुपर्ने हुन्छ, र फाइन तिरेरै पनि म जान्छु भन्ने अवस्था हुँदैन, किनभने त्यस्तो अवस्थामा इमिग्रेसनले तपाईँको कुनै विशेष कारण बाहेक अन्यलाई चाहिँ अनिवार्य रूपमा पक्राउ गर्छ। त्यही भएर हाम्रो अनुरोध यसै कार्यक्रम मार्फत जुन अन्तिमसम्म नपर्खिनुहोस्, अहिले नै तपाईँ यदि चाहिँ घर फर्किने आइडियामा हुनुहुन्छ, घर फर्किनुपर्छ भन्ने तपाईँलाई चाहिँ जिम्मेवारी बोध भएको छ भने त्यसको उपयोग गर्नुहोला भन्ने मैले अनुरोध गरेँ। वैन लिम्बुले भनेर, सर पासपोर्टमा छाप लाग्छ कि लाग्दैन सेक्युरिटीमा? यो तपाईँले अवैधानिकको हकमा सोध्नुभयो होला, हामीले अझै पनि यहाँ धेरैजनालाई के भन्दैछौँ भने जुन रिक्यालिब्रेसनको प्रोग्राम थियो त्यो समय गइसक्यो, अब म भिसा लगाइदिन्छु भन्ने जस्ता कुराहरूमा विश्वास नगर्नु होला है। तपाईँलाई मलेसियामै आउने मन छ भने नेपाल फर्केर फेरि वैधानिक भएर आउनुहुन हामीले अनुरोध गर्यौँ। त्यसपछि श्रेष्ठ तिलकले भन्नुभएको छ, मेरो पासपोर्टको म्याद 2025 सकिँदैछ, यी पासपोर्ट बनाउनको लागि नागरिकता आवश्यक पर्छ कि एमआरपीबाट नै हुन्छ होला? श्रेष्ठ तिलकजी, यी पासपोर्ट बनाउनको लागि तपाईँको जब राजधानी नवीकरण गर्न आउनुहुन्छ, यी पासपोर्ट बनाउनको लागि चाहिँ तपाईँको नागरिकता अनिवार्य छ, नागरिकता चाहिँ तपाईँको सक्कल छैन भने कपीले पनि हुन्छ, र राष्ट्रिय परिचय पत्र चाहिँ विदेशका हकमा चाहिँ बनाउनु पर्ने अहिले नियम छैन, त्यही भएर नागरिकताको कपी, तपाईँको पासपोर्ट, तपाईँ आफै स्वयं उपस्थित हुनुभयो भने 210 रिङ्गिट लाग्छ, त्यो राजधानी बन्छ। हजुर, जोसेफ छेत्रीले भन्नुभएको छ, मलेसियामा सेक्युरिटी गार्डको RM 3000 गर्ने कुरो चलेको थियो, के कसो छ सर? त्यो अग्रिमेन्ट कन्फर्म नहुन्जेलसम्म कोटा पास हुँदैन कि हुन्छ सर? जोसेफ छेत्रीजी, यो
माग प्रमाणीकरण सम्बन्धी दूतावासले सूचना निकालिसकेको छ, त्यसलाई हेर्नु होला हजुर। वीरेन्द्र कुमार दासजीले भन्नुभएको छ, मेरो नागरिकता हरायो, पासपोर्ट रिन्युअल गर्न के गर्ने होला? वीरेन्द्रजी, यदि तपाईँको नागरिकता हराएको छ भने तपाईँले चाहिँ त्यो नागरिकता सम्बन्धी रेकर्ड चाहिँ सम्बन्धित जिल्ला प्रशासन कार्यालयबाट निकाल्न सक्नुहुन्छ। उहाँहरूलाई चाहिँ तपाईँले अनुरोध गर्नुभयो भने जिल्ला प्रशासन कार्यालयले पनि त्यो तपाईँको नागरिकता नम्बर र तपाईँको अरू डिटेल्सहरू चाहिँ यही हो, ठिक दुरुस्त हो भनेर एउटा चिठी दिन्छ, त्यसैको आधारमा पनि हुन्छ हजुर। होम गौतमजी, बुलान चारको 6 तारिकमा अप्लाई गरेको पासपोर्ट आयो कि आएन होला? बुलान चारको 6 तारिकमा अप्लाई गरेको पासपोर्ट सायद आइसकेको होला। हाम्रो वेबसाइट र फेसबुकमा चेक गर्न मैले अनुरोध गरेँ। हामीलाई धेरैजनाले चाहिँ यसमा फोन गर्नुहुन्छ, मेरो पासपोर्ट आयो कि आएन। मैले के अनुरोध गरेँ भने हाम्रो वेबसाइट र फेसबुक पेजमै हामीले राखिदिन्छौँ, त्यो लिङ्क क्लिक गरेर तपाईँको आफ्नै फोनमा पनि पासपोर्ट आएको नआएको हेर्न सकिन्छ है। पासपोर्ट आएको भन्ने निश्चित भयो भने चाहिँ आफ्नो पुरानो पासपोर्ट रसिद नागरिकताको कपी लिएर आउनुहोला। यदि तपाईँ आफै आउन सक्नुहुन्न भने तपाईँको कम्पनीले चिठी लिएर अथोराइजेसन लेटर सम्बन्धित अरू कसै मान्छेलाई पठाउनु पनि सकिन्छ, तर डकुमेन्ट चाहिँ सबै ल्याउनुपर्छ हजुर। अम्बर बहादुर रोकायाले भन्नुभएको छ, 2023मा पासपोर्टको अवधि सकिन्छ? यदि 2023मा पासपोर्टको अवधि सकिन्छ भने सामान्यतया अब बनाउन मिल्छ, किनभने मलेसियामा 12+6 महिना चाहिने भिसाको लागि हुने हुनाले यदि तपाईँको भिसा लगाउने प्रयोजनको लागि हो भने रिन्युअलको लागि आउन सक्नुहुन्छ। कृपाराम माझीले, 11 वर्षको भिसा लाग्छ कि नै भन्नुभएको छ। कृपारामजी, सर्टेन इयर्ससम्म चाहिँ तपाईँको अटोमेटिक भिसा रिन्युअल हुन्छ भने अप्लाई गर्नुपर्छ। 10 वर्षपछिकोमा चाहिँ इमिग्रेसनले डिसिजन गर्नुपर्ने हुन्छ, तपाईँको कम्पनीले जस्टिफाई गर्नुपर्ने हुन्छ, त्यही भएर अटोमेटिकली लाग्छ भन्ने चाहिँ ग्यारेन्टी हुँदैन हजुर। प्रकाश खड्काजी, मलेसिया आउनको लागि वैधानिक रूपमा खुलेको छ हजुर, हामी माग प्रमाणीकरण गरिरहेका छौँ। अविनाश राईजी, यदि पहिला तपाईँ अवैधानिक भएर गइसक्नु भएको छ भने तपाईँको नाम अथवा तपाईँको रेकर्ड चाहिँ अझै पनि लिस्टमा छ कि छैन भन्ने हेर्ने एउटै मात्रै उपाय चाहिँ इमिग्रेसन एन्ड सेक्युरिटी क्लियरेन्स हो। त्यहाँबाट मात्रै थाहा हुन्छ यदि तपाईँ मलेसिया आउनु मिल्छ कि मिल्दैन भनेर। नेपाली दूतावासले चाहिँ यसमा केही जानकारी दिन सक्दैन, यसका लागि तपाईँ काठमाडौँस्थित मलेसियन दूतावासमा पनि सम्पर्क गर्न सक्नुहुन्छ। ग्रीष्म कोसवारले भन्नुभएको छ, मेरो भिसा कन्ट्याक्ट अगस्त नै हो सर, जानकारी दिइरहेको छु, वास्ता गर्दैन, के गर्ने? मैले ठ्याक्कै बुझिनँ ग्रीष्मजी, तर तपाईँको करार अवधि सकिए पनि घर जान नपाएको विषय हो भने हामीलाई सम्पर्क गर्नुहोला, हामी कम्पनीसँग कुरा गरेर के कसो भएको हो बुझेर समस्या समाधानको प्रयास गर्नेछौँ। अप्रिल यो पासपोर्टकै छ लन, यो मलेसियाबाट सुन कति लान पाउँछ भन्ने छ, यो चाहिँ यो नेपाल सरकारको भन्सार विभागले चाहिँ यसमा नोटिसहरू पनि निकालेको छ होइन। हामीले गहना चाहिँ 50 ग्रामसम्म चाहिँ लान पाइन्छ, तर गहना भनेको चाहिँ साँच्चीकै गहना हुनुपर्छ। काँचो सुनलाई बाला जस्तो बेरेको हुँदाखेरि चाहिँ तपाईँले भन्सार तिर्नुपर्ने, अथवा यदि एडिसनल छ भने अथवा चाहिँ धेरै परिमाणको छ भने त्यही किसिमको कारवाही पनि हुन सक्ने हुन्छ, त्यही भएर काँचो सुन नलानु होला। सुन्दर तामाङजी, मैले अघि पनि अनुरोध गरेँ, सिसिएमसी फारम चाहिँ अहिले भरेकै राम्रो होइन, सामान्य फारम छ, त्यसको भरेर स्क्रिनसट राख्यो भने भइहाल्यो तपाईँले। धेरै एयरलाइन्सले नमागेको भन्ने अवस्था पनि छ, तर अफिसियली रूपमा चाहिँ यो चाहिँदैन भन्ने अहिलेसम्म आएको छैन। त्यसपछि सागर खवास, मेरो कमेन्ट हेर्नु सर, के तपाईँको सवाल थियो त्यो चाहिँ फेरि आएन हजुर। ईश्वर रजवार खड्का डोटेली, भिसा सकिएपछि कति महिना स्पेसल पास हुन्छ? ईश्वरजी, भिसा सकिएको पछि चाहिँ तपाईँको एक एक महिना गरेर बढीमा 3 महिनासम्म स्पेसल पास थप्न सकिन्छ। शम्भुराजजी, अहिले तपाईँ नेपाल फर्केपछि मलेसिया आउनको लागि पुनः नयाँ भिसा नयाँ प्रोसेसमा आउनुपर्ने हुन्छ।
संकल्प मोहरा इलिगल भएर नेपाल गएको अवस्थामा चाहिँ मलेसियाको इमिग्रेसनमा तपाईँको कस्तो किसिमको रेकर्ड छ त्यो त्यो हिसाबमा भर पर्छ। होइन ठ्याक्कै यति वर्ष ब्ल्याकलिस्ट अथवा यति समय ब्ल्याकलिस्ट भन्ने कुरा पब्लिकली अभाइलेबल इन्फर्मेसन हुँदैन। तपाईँले चाहिँ फेरि प्रोसेस गर्दाखेरि तपाईँको ब्ल्याकलिस्टमा भएन भने मान्छे तुरन्त आउन मिल्छ। सत्यनारायण शाहजी, नेपाल जानलाई एम्बेसीबाट कति खर्च लाग्छ? सत्यनारायण शाहजी, नेपाल जानलाई एम्बेसीबाट खर्च लाग्दैन। नेपाल जानको लागि तपाईँलाई चाहिँ चाहिने भनेको तपाईँको पासपोर्ट हो। पासपोर्ट छैन भने ट्राभल डकुमेन्ट बनाउन 210 रिङ्गिट लाग्छ, त्यो एकै दिनमा बन्छ। त्यो बाहेक तपाईँलाई लाग्ने खर्च भनेको तपाईँले एयरपोर्टमा 500 रिङ्गिट फाइन तिर्नुपर्ने हुन्छ, तपाईँलाई एयर टिकटको आवश्यकता पर्छ, र तपाईँलाई चाहिँ अब सिसिएमसी फारमहरू भर्नुपर्छ, खर्च त्यही हिसाबले हुन्छ। हजुर मोहन चलाउनेजी, पासपोर्ट सकिने 11 महिना छ, 1 वर्ष थप्दा फेरि पासपोर्ट? तपाईँको 11 महिना मात्रै भ्यालिड भएको पासपोर्टमा 1 वर्षको भिसा सामान्यतया लाग्दैन हजुर, होइन? त्यही भएर नवीकरण गर्नु आवश्यक छ भने गर्दा हुन्छ तपाईँले। अरू कमेन्टहरू मैले हेरे। शेर बहादुर तामाङ सर, कमेन्टको कमेन्ट के थियो शेरजी? है धेरै कमेन्ट आउँछ, तल माथि गरेर मैले हेरेर आउँछु है। नमस्कार, नेपाल जाँदा कतिवटा मोबाइल सोध्नु भएको छ? यी सबै अब भन्सारकै नियममा छ, होइन? एकचोटि त्यहाँ पनि हेर्नु न मैले अनुरोध गरेँ। भुवेश राईजी, भिसा सकेको 1 हप्तापछिको टिकट छ? यदि भिसा सकेको 1 हप्तापछि छ भने पनि तपाईँको चेकआउट मेमो भए समस्या हुँदैन, चेकआउट मेमो अनिवार्य रूपमा चाहिँ चाहिन्छ है राईजी, त्यो याद गर्नुहोला। परिवार ताराजी, कम्पनी चेन्ज गर्न मिल्छ कि मिल्दैन? मिल्छ, तर सामान्यतया दुइटै कम्पनीको मन्जुरी हुनुपर्छ। एउटा कम्पनी छोडेर कम्पनीको इच्छा बेगर तपाईँले अर्को कम्पनीमा जान चाहिँ मिल्दैन है। सामान्यतया चाहिँ नेपाल फर्केर फेरि आफू आउन चाहेको कम्पनीको भिसामा आउँदा हुन्छ। सन्तोष कुमारजी, हो लागू भइसक्यो। वीरेन्द्र चौधरीजीले सोध्नु भएको छ, मलेसियाबाट फिलिपिन्स जानलाई भिजिट भिसामा के गर्नुपर्छ? वीरेन्द्र चौधरीजी, फिलिपिन्स भिसामा जानको लागि चाहिँ तपाईँले फिलिपिन्स एम्बेसीमा सम्पर्क गर्नुपर्छ, होइन? र त्यहाँको भिसा सम्बन्धी नियम के छ त्यही अनुसार तपाईँलाई जान केही समस्या हुँदैन हजुर। नरेश थापाजी, भोलि एम्बेसी खुल्दैन हजुर, तपाईँलाई म सोमबार आउन अनुरोध गरे। सिसिएमसी फारम उमेश नेपालीजी, ccmc.gov.np भन्ने छ, मैले रिपिट गरेँ, ccmc.gov.np भन्ने छ। तपाईँले गुगलमा सिसिएमसी हाल्नुभयो भने पनि सिसिएमसी फारम भर्ने ठाउँ आउँछ, नआतिनु होला। सूर्यरञ्जनजी, तपाईँको पासपोर्टको डेट भन्दा पनि पासपोर्ट र भिसाको डेटसम्म तपाईँ बस्न सक्नुहुन्छ। तपाईँले नेपाल गएर इजिली चाहिँ नेपालमै पनि पासपोर्ट बनाउन सक्नुहुन्छ, तर जसको एक्टिभ भिसा छ उहाँहरू चाहिँ यदि नेपाल गएर पासपोर्ट बनाउनु भयो भने के बुझ्नुहोस् भने मलेसियाको नियमअनुसार तपाईँ जुन पासपोर्टमा ट्राभल गर्नुहुन्छ त्यही पासपोर्टमा स्टिकर भिसा स्टिकर हुनुपर्ने चाहिँ नियम छ। त्यही भएर तपाईँको पासपोर्ट र भिसा चाहिँ एउटै उसमा हुनुपर्छ। तपाईँले नेपाल जानुभयो पासपोर्ट बनाउनु भयो भने फेरि नयाँ भिसा लाएर चाहिँ आउनुपर्ने हुन्छ। सन्तोष विश्वकर्माजी, छुट्टीमा गएर आउँदा मलेसियामा क्वारेन्टाइन सामान्यतया बस्नु पर्दैन, तपाईँ फुल्ली भ्याक्सिनेटेड हुनुहुन्छ भने तपाईँले माइसेजातेरामा ट्राभलर फर्म भन्ने छ, mysafetravel.gov.my भन्ने वेबसाइट पनि छ, त्यहाँ पनि तपाईँले चाहिँ चेक गर्दा हुन्छ सबै रिक्वायरमेन्टहरू। क्वारेन्टाइन सामान्यतया बस्नु पर्दैन भ्याक्सिनेटेड, र कोरोना टेस्ट चाहिँ नेगेटिभ, नेपालको कोरोना टेस्ट चाहिँ नेगेटिभ भएको मान्छेलाई। डिएपी श्रम श्रमजी, अहिले नेपाल जाँदाखेरि चाहिँ तपाईँ भ्याक्सिनेटेड हुनुहुन्छ अर्थात् 2 डोज लाउनु भएको छ भने तपाईँले पिसिआर टेस्ट गर्न जरुरी छैन। अविन राईजी, तपाईँले 2023को छ भने 18 महिनासम्मको, अबको 18 महिनासम्मको तपाईँले पाउनुहुन्छ है, पासपोर्ट रिन्यू गर्न सकिन्छ। एलसिटी सागरजी, आउन सकिन्छ हजुर।
मोबाइलबाट पनि भर्न मिल्छ तपाईँको सिसिएमसी फर्म। सागर भीमजीले नेपालबाट मलेसिया भिजिटमा आउँदा, नेपालबाट मलेसिया भिजिटमा आउँदाखेरि चाहिँ नेपाल स्थित अध्यागमन विभागमा चाहिँ एकचोटि सम्पर्क गर्न सक्नुहुन्छ, के डकुमेन्ट चाहिन्छ उहाँहरूले बुझाउनुहुन्छ होइन। अहिले चाहिँ नयाँ रिक्वायरमेन्ट छ भिजिट भिसा लगायतकाहरू, त्यो गर्नुभयो भने चाहिँ तपाईँलाई एयरपोर्ट अध्यागमनले चाहिँ रोक्ने छैन। होमराज गिरीजी, यदि 3 महिनासम्म पनि पठाएको छैन भने र भिसा रिन्युअलको पनि एप्लिकेसन छैन भने त्यो चाहिँ अप्ठ्यारै कुरा हो, त्यो हामीलाई सम्पर्क गर्नु होला, हामी सम्बन्धित कम्पनीलाई कारवाही गरेर तपाईँलाई छिटोभन्दा छिटो नेपाल पठाउने व्यवस्था मिलाउनेछौँ। सेलरी बढेको बारेमा यादव मिकाजी, ठिक छ, त्यसपछि फेरि यो बेसिक स्यालेरीको बारेमा क्वेसन आयो। बेसिक स्यालेरीको बारेमा चाहिँ 2022 मे 1 लागू हुने गरी मलेसियन सरकारले कानुन बनाएको छ, यो मलेसियाको राजपत्र अर्थात् ग्याजेटमा पनि आएको छ, र सोही अनुसार चाहिँ नेपाल एम्बेसीले पनि के गरिरहेछ भने, पहिलो कुरा त यो गजेट अनुसार जहाँ जहाँ लागू भएको त्यो ठाउँमा लागू हुनुपर्छ, यदि त्यहाँ लागू भएको छैन भने हामीलाई सम्पर्क गर्नुहोला। र अब आउने नयाँ श्रमिकको लागि पनि मिनिमम 1500 चाहिँ नेपाल एम्बेसीको तर्फबाट, नेपाल सरकारको तर्फबाट बनाउनै पर्छ भन्ने हामीले पनि लागू गरेका छौँ। खम्बबहादुर दोब्राकोटीजी, इमेलमा यदि गुनासो गरेको जवाफ आएन भने म पुनः त्यसको लागि क्षमा माग्दै पुनः इमेल गर्न म अनुरोध गर्दछु, होइन कहिलेकाहीँ छुट्छ, तर हामी सकेसम्म सबै इमेलको चाहिँ जवाफ दिने गर्छौँ खम्बजी। मोहन चलाउनेजी, तपाईँ अर्को कम्पनीमा जानुभन्दा पनि तपाईँ नेपाल फर्केर फेरि नयाँ कम्पनीमा आउनु नै बेस्ट हुन्छ। आजको चाहिँ अब फेसबुक लाइभमा आएका क्वेसनहरू विशेष गरी बेसिक स्यालेरीको बारेमा थियो होइन, मैले पुनः रिपिट गरेँ, मलेसिया सरकारले नियम बनाइसकेको छ 1500 बेसिक स्यालेरी हो, यो सर्टेन एरियाजमा लागू भएको छ, ठुला ठुला सहरहरूमा जहाँ चाहिँ म्याक्सिमम् हामी नेपाली दाजुभाइ दिदीबहिनी काम गर्ने ठाउँहरू त्यसमा पर्छ होइन। यदि त्यहाँ लागू भएको छैन भने अब बिस्तारै अब मे जुनदेखि चाहिँ हाम्रो दूतावासको पक्कै पनि हामीलाई उजुरी आउनेछ, र हामी त्यही अनुसार चाहिँ सबै उजुरीहरूको गुनासाहरूको सम्बोधन गर्ने नै छौँ। त्यसै गरी माग प्रमाणीकरणको लागि अर्थात् मलेसियामा आउने नयाँ नेपाली श्रमिकहरूको लागि अनिवार्य रूपमा चाहिँ 1500 भन्दा कमको चाहिँ मिनिमम स्यालेरी 1500 भन्दा कमको नेपाली राजदूतावासले अब गर्न बन्द गरेका छ, त्यही भएर अब 1500 नै स्ट्यान्डर्ड हो। पासपोर्टको सम्बन्धमा तपाईँलाई पासपोर्ट बनाउन चाहिने भनेको तपाईँको चाहिँ स्वयं हो र तपाईँको चाहिँ नागरिकताको कपी र पुरानो पासपोर्ट, पुरानो पासपोर्ट छैन भने पुलिस रिपोर्ट ल्याउनु होला, कहाँ हराएको कसरी हराएको भन्ने सहित पासपोर्ट बन्छ। हराएको पासपोर्टको लागि 420 र पासपोर्ट रिन्युअल नवीकरणको लागि 210 रिङ्गिट लाग्छ। मलेसियाबाट नेपाल जाँदाखेरि तपाईँले सिसिएमसी फर्म भर्नु पर्छ, पिसिआर टेस्ट भ्याक्सिनेसन गर्नुभएको छ भने पर्दैन, र फर्केर आउँदाखेरि चाहिँ मलेसियाको सिस्टम अनुसार चाहिँ माई सेजा 13 मा ट्राभलर कार्ड भर्नुपर्छ, जसमा चाहिँ तपाईँले नेपालमा फ्लाइट हुनुभन्दा ढिलोमा 48 घन्टा अगाडिसम्म गरेको चाहिँ कोभिड टेस्टको रिजल्ट पनि राख्नुपर्ने हुन्छ। सर्टिफिकेट भ्याक्सिन चाहिँ 2 डोज मात्रै भए पनि त्यसलाई फुल्ली भ्याक्सिनेटेड मानिन्छ नेपालको लागि। त्यो बाहेक चाहिँ यहाँ चाहिँ मलेसिया कसरी आउने भन्ने कुरामा पनि भयो, भिजिट भिसामा अहिले चाहिँ नेपाल सरकारले केही कडाई गरेको हुनाले नेपालबाट यदि मलेसिया आउँदै हुनुहुन्छ भने पक्कै पनि अध्यागमन विभागमा गएर बुझेर हालको नियम पनि बुझ्नु होला, के डकुमेन्ट्स मागिन्छ। क्षितिज पारीबाट, सेक्युरिटी कम्पनीमा पनि लागु हुन्छ हजुर, यो सबै कम्पनीमा लागु हुन्छ। प्लिज रिप्लाई दिनु भन्छ। नयाँ कामदारको हकमा चाहिँ माग प्रमाणीकरण गएर उता नेपालबाट प्रक्रिया सकिएपछि त मान्छे आउन मिलिहाल्छ। मैले धेरैजसो प्रश्नहरूको चाहिँ जवाफ दिएकै जस्तो लाग्छ, थप प्रश्नहरू केही छ भने इमेल गर्नुहोला, हामी पक्कै पनि अलिकति टाइम लागे पनि इमेलबाट पनि चाहिँ हामी लिखित रूपमै जवाब चाहिँ दिने नै छौँ।
यसै गरी अब अर्को हप्ता मेरा साथीहरू कोहीहरू आउनु नै हुन्छ, तबसम्मको लागि मैले तपाईँहरू सबै समक्ष बिदा मागे। नमस्कार, स्टे सेफ।